प्रशंसनीय खोज यस्तो सिद्धान्त र चिन्तन हो जसले हाम्रो सोचाई चिन्तन र काम गराईलाई सकारात्मक बाटोबाट सोच्न एवं सकारात्मक रूपान्तरणको दिशातर्फ उन्मुख हुन उत्प्रेरित गर्दछ। यो व्यवस्थापन विज्ञानको एउटा स्थापित विधि हो। यसले मानिसलाई उसको परिवार, संस्था र समाजप्रति सकारात्मक र प्रतिबद्ध बनाउँछ। कुनै पनि व्यक्ति, संस्था र समुदायमा रहेका जीवनदायी, प्रेरणादायी ऊर्जाहरूको प्रक्रियागत ढंगबाट खोजी गरी तिनीहरूमा जीवनदायी वा प्रेरणादायी कुराहरू बढाउने कारणहरूको खोजी गर्ने विधि प्रशंसनीय खोज पद्धति हो। प्रशंसनीय खोज पद्धतिले उत्साहको कारण खोज्दछ। मानिसहरूलाई उसको व्यक्तित्व, परिवार, संस्था र समाजप्रति प्रतिबद्ध बनाउँछ। फलस्वरूप सकारात्मक परिणामहरू प्राप्त हुन्छन्। मानिसको सोच्ने तरिकामा सकारात्मक रूपान्तरण गरेर नयाँ जीवनशैलीको निर्माण गर्दछ प्रशंसनीय खोज पद्धतिले। यसले मानिसको सोच्ने दायरालाई फराकिलो बनाउँछ। एक अर्काको अस्तित्वलाई स्वीकार गरेर सहकार्य गर्न सक्ने क्षमताको विकास गराउँछ। प्रशंसनीय खोज पद्धतिले निराश मानिसहरूमा नयाँ सोच, उत्साह र जाँगरको निर्माण गर्दछ। प्रशंसनीय खोज दृष्टिकोणले व्यक्ति, परिवार, समाज तथा संस्थाहरूमा सुसुप्त अवस्थामा रहेका सकारात्मक पक्षको उजागर गर्दै आएको छ। प्रशंसनीय खोज विधिले यथास्थिति र पछौटेपनलाई चुनौती दिन्छ। यस प्रक्रियामा समाहित भएपछि व्यक्तिले थाहै नपाई सकारात्मक योगदान दिन थाल्दछ। यस विधिलाई सन् 1988 प्रोफेसर डेभिड कुपर राइडरले अमेरिकाको केस वेस्टर्न विश्वविद्यालयमा प्रमाणित गरेका हुन्। प्रशंसनीय खोज पद्धतिको प्रयोगपछि विश्वका विभिन्न संस्थाहरूले आफ्नो लक्ष्य र उद्देश्य प्राप्तिमा निकै ठूलो फड्को मार्न सफल भएका छन्। प्रशंसनीय खोज विधिको बारेमा इस्टर्न रिसर्च इन्स्टिच्युट अफ पोजिटिभ साइन्सले पुस 1 गतेदेखि 4 गतेसम्म प्रशिक्षण खोज दृष्टिकोण प्रशिक्षण दिएको थियो। सकारात्मक रूपान्तरणका लागि तालिम तथा अनुसन्धान कार्य गर्ने उद्देश्यले सो प्रशिक्षण आयोजना गरिएको हो। प्रशिक्षणमा देशभरबाट 22 जनाको सहभागिता रहेको थियो। यो प्रशंसनीय खोज पद्धति भनेको के हो भने व्यक्ति, व्यक्तिको वरिपरि, सङ्घ संस्थाको वरिपरि, सङ्घ संस्थाभित्र छरिएर रहेका सकारात्मक कुराहरूलाई खोज्ने एउटा विधि हो। त्यसकारण यो अहिले भनौँ न हाम्रो देशमा विभिन्न प्रकारको नैराश्यता अथवा नेगेटिभिटी जुन बढ्दै गइरहेको छ, यो नैराश्यता र नेगेटिभिटीलाई हटाउँदै पोजिटिभ कुराहरू र पोजिटिभ कुराहरू खोज्ने, पोजिटिभ फिलिङ्सहरू बढाउने अभिप्रायका साथ प्रशिक्षकहरूलाई प्रशिक्षण दिएर उहाँहरूले आफ्नो काममा अथवा भनौँ न विभिन्न जिल्लामा, विभिन्न गाउँठाउँमा गएर सकारात्मक सोचको अभिवृद्धि गर्न र सकारात्मक कुराहरू सोधखोज गर्न सक्षम बनाउने उद्देश्यले यो प्रशंसनीय खोज पद्धतिको प्रशिक्षक प्रशिक्षण आयोजना गरिएको थियो र यसमा विभिन्न क्षेत्रसँग सम्बन्धित देशैभरिका 22 जना प्रशिक्षकहरू सहभागी हुनुभएको छ। उहाँहरूले यसमा प्रशिक्षण लिनुभएको छ र यो प्रशिक्षण पछि उहाँहरूले गर्ने सबै तालिमहरूमा अथवा भनौँ न सबै छलफलहरूमा यो विधिको प्रयोग गर्नुहुनेछ र त्यो ठाउँमा सकारात्मक वातावरण निर्माण गर्नको लागि उहाँहरूले योगदान दिनुहुनेछ। विक्रम सम्बत 2069 सालमा स्थापना भएको यस इस्टर्न रिसर्च इन्स्टिच्युट अफ पोजिटिभ साइन्सले स्थापना कालदेखि नै विद्यालय, विश्वविद्यालय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, ब्याङ्क तथा निजी सङ्घ संस्थासँग सहकार्य गरी तालिम तथा अनुसन्धानको कार्य सञ्चालन गर्दै आइरहेको छ। इरिप्सले के चाहिरहेको छ भने प्रत्येक नेपालीसँग अद्भुत क्षमताहरू छ र इरिप्सले आफ्नो विज्ञता, आफ्नो दक्षता प्रयोग गरेर सबै नेपालीहरूसँग त्यो अद्भुत क्षमतालाई प्रस्फुटन गर्नको लागि सहजीकरण गर्न चाहन्छ। यसको लागि स्थानीय तहहरू, सङ्घ संस्थाहरू, व्यावसायिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने कुरा त त्यो नै इरिप्सको आगामी दिनको योजना हो र इरिप्स के चाहन्छ भने 753 निकाय, सबै सरकारी विद्यालयहरू अथवा सबै शैक्षिक संस्थाहरूले यो विधिलाई अप्नाएर आफ्नो व्यवस्थापन कौशलता प्रदर्शन गरून् भन्ने चाहन्छ। त्यसकारण सबैसँग मिलेर सहकार्य गर्न, सहजीकरण गर्न इरिप्स चाहिँ एकदमै तत्पर रहन्छ।
चारैतिर नैराश्य र नकारात्मकता बढिरहेको बेलामा प्रशंसनीय खोज दृष्टिकोणका प्रशिक्षकहरूको प्रशिक्षणले प्रत्येक व्यक्ति परिवार संस्था समुदाय र समाजमा भएका सकारात्मक कुराहरूको खोजी गरी सकारात्मक वातावरण निर्माण गर्न सकिन्छ। धेरै भन्दा धेरै जनालाई प्रशंसनीय खोज दृष्टिकोणको बारेमा दक्ष बनाउने उद्देश्यले यस प्रशिक्षणको आयोजना गरिएको हो। केही समय अगाडि देशका विभिन्न पालिकाहरूमा विभिन्न ठाउँहरूमा घुम्दा त्यहाँ गएर मान्छेहरूसँग अन्तर्क्रिया गर्दाखेरि मैले साह्रै नैराश्यता बढिरहेको महसुस गरेँ र त्यसपछि मलाई के लाग्यो भने मैले जानेको विषयमा मैले योगदान दिनुपर्छ भन्ने हिसाबले मैले यो कार्यक्रमको आयोजना गरेको र मुख्य त के सोचेर आयोजना गरिएको भने एकदमै आवश्यक छ प्रत्येक पालिकामा अथवा प्रत्येक गाउँ गाउँमा सकारात्मक कुराहरू एकदम छरिएर रहेका छन् तर हामी कसैको पनि ती सकारात्मक कुराहरूमा ध्यान नपुगिरहेको सन्दर्भमा यो कहीँ हामीले सोधखोज गर्ने तरिका नजानेर त होइन। यदि सोच सकारात्मक कुराहरूलाई खोज्ने तरिका सिक्यौँ भने अहिलेको अवस्थामा परिवर्तन आउँछ कि भन्ने सोच मनमा आएर यो सकारात्मक सोधखोज गर्ने क्षमता अभिवृद्धि गरौँ। सकारात्मक कुराहरूमा हाम्रो ध्यान केन्द्रित होस् र त्यसको लागि हामीले यो टेक्निक चाहिँ बढीभन्दा बढी व्यक्तिहरू समक्ष पुर्याउनु पर्दछ भन्ने सोच आएर यो प्रशिक्षण कार्यक्रम गरिएको र यो अत्यन्तै जरुरी छ र यसले निकै महत्त्वपूर्ण योगदान दिन्छ हाम्रो समाजमा जस्तो लाग्छ मलाई। यस प्रशिक्षणको सदुपयोगबाट यथास्थितिमा रुमलिएको जीवनमा नयाँ जीवन सृजना हुनेछ। चार दिनसम्म सञ्चालन भएको तालिममा सहजीकरण यस विधिका सर्टिफाइड प्रशिक्षक डाक्टर रामचन्द्र लामिछानेले गर्नु भएको थियो। म अत्यन्तै उत्साहित छु। यहाँ विभिन्न सेक्टरलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ, त्यसपछि महिला साथीहरू हुनुहुन्छ, विभिन्न सेक्टरमा कार्यरत पुरुषहरू हुनुहुन्छ। तपाईँले देख्नुभयो अहिले करिब करिब 6 बज्न थाल्यो। उत्साहका साथ साथीहरू अहिले पनि हलभित्र काम गरिरहनु भएको छ। बिहान 8 बजेदेखि यो 8:30 बजेदेखि यो सिलसिला सुरु भएको हो। अहिले भनौँ न यति बेला हुँदाखेरि पनि यो चारै दिनसम्म यही इनर्जीका साथ उहाँहरूले लागिरहनु भएको छ र मैले सोद्धाखेरि यहाँहरूले पनि कुरा गर्नुभयो होला उहाँहरूसँग, उहाँहरूले सोद्धाखेरि के यो वास्तवमा यो जीवन उपयोगी र जीवनमा नै आमूल रूपान्तरण ल्याउने खालको तालिम रहेछ। यो सिकेका कुराहरू चाहिँ हामी घर परिवारदेखि लिएर हाम्रो समुदाय हाम्रा सङ्घ संस्थाहरूमा लागू गर्छौँ भनेर उहाँहरू अत्यन्तै उत्साहित हुनुभएको छ। यसमा हामीले प्रयोग गरेको चाहिँ 5D मोडल, त्यसपछि यो पोजिटिभ भनौँ न एप्रिसिएटिभ इन्क्वायरीका प्रिन्सिपलहरू, यसले यसलाई चाहिँ एप्लाई गरेर गर्ने प्लानिङ प्रोसेस एकदमै सकारात्मकका साथ साथीहरूले लिइरहनु भएको छ र म अत्यन्तै सन्तुष्ट छु। हरेक क्षेत्रमा निराशा र आलोचनामा रुमलिरहेको नेपालमा प्रशंसनीय खोज पद्धति अनुसार व्यवस्थापन योजना तर्जुमा तथा कार्यान्वयन गर्न सकेमा सकारात्मक रूपान्तरण हुने देखिन्छ। समाजमा बढ्दै गएको नकारात्मक प्रवृत्ति सोच र चिन्तनलाई परिवर्तन गर्दै सकारात्मक शैली र आचरण विकास हुनु जरुरी। सहकार्य र एकताको संस्कार बसाल्नको लागि प्रशंसनीय खोज विधिले ठूलो योगदान गर्न सक्छ। निराशाजनक अवस्थामा आमूल परिवर्तन गरी सकारात्मक परिणाम प्राप्त गर्न यस विधि निकै लाभदायी रहेको छ। विकसित देशहरूमा यो विधि व्यापार व्यवसाय योजना तर्जुमा कार्यान्वयन मूल्याङ्कन शिक्षण तथा व्यवस्थापनमा प्रयोग भइरहेको छ। नेपालमा पनि कतिपय सरकारी तथा गैर सरकारी संस्थाहरूले यसलाई प्रयोगमा ल्याएको भए तापनि यस विधिको प्रयोग भने निकै कम भएको छ। स्थानीयतामा यसको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लागिरहेको छ। केही स्थानीयतामा म स्वयंको सहभागितामा र अरू साथीहरूले पनि गरिरहनु भएको छ। जहाँ जहाँ हामीहरूले यो फर्मेटमा रहेर यो विधिलाई प्रयोग गरेर त्यहाँको आवधिक योजना अथवा त्यहाँको दूरदृष्टि योजनाहरू बनाएको छौँ त्यहाँ अत्यन्तै अनुकरणीय परिवर्तन अनुकरणीय परिणामहरू आएका छन्। त्यसकारण सबै स्थानीय तहहरूले यो विधिलाई अगाल्ने हो भनेदेखि चाहिँ हाम्रो समाजको सकारात्मक रूपान्तरण एकदमै छिटो हुन्छ। हाम्रो सहभागीहरूको पनि यही निष्कर्ष छ। यहाँ यो कार्यक्रममा भूतपूर्व मेयर उपमेयरहरू पनि सहभागी हुनुहुन्छ, उहाँहरूलाई पनि यो विधि यो अनुसार हामीले स्थानीय तहलाई सञ्चालन गर्न सक्यौँ भने एकदमै छिटो रूपान्तरण आउँछ भन्ने कुरामा उहाँहरूको पनि निष्कर्ष छ। सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने नेपालीहरूको भविष्य एकदमै सुन्दर छ। हामीभित्र अद्भुत क्षमताहरू छन्। हामीले ती क्षमताहरू खोज्न प्रयास गर्नुपर्छ, खोज्ने विधिहरू खोज्नुपर्दछ र हामीले हाम्रा समस्याहरू भन्दा हाम्रा क्षमताहरूलाई खोज्न सिक्नु पर्दछ। हामीले हाम्रा
क्षमताहरूलाई प्रस्फुटन गर्न सक्यौँ भने हाम्रो देश एकदमै छिटो विकसित हुन्छ, हाम्रो समाज एकदमै छिटो रूपान्तरण हुन्छ र हामी सबैका सपनाहरू साकार हुन्छन्। यही अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ मान्छेलाई कसरी यो जीवनको एउटा सुदूर भविष्य कसरी त्यो परिकल्पना कसरी गर्ने, भोलिको भविष्य अथवा भोलिको परिकल्पना कसरी गर्ने, जिन्दगीको बारेमा, सङ्घ संस्थाको बारेमा, आफ्नो निकायहरूको बारेमा, अनि दुई नम्बरमा चाहिँ त्यो गरी त्योभन्दा अगाडि चाहिँ अझ परिकल्पनाभन्दा अगाडि चाहिँ अहिले जीवनमा केले जिउँदो बनाइरहेछ, केले जीवित बनाइरहेछ, केले प्राण दिइरहेको छ, केले केले गर्दाखेरि जीवन बाँच्न सकेको छ होला, धनी गरिब अर्को होला, तर घिटी घिटी भए पनि बाँच्न सक्नुको कारण के, त्यो कस्तो खालको बेस अभ्यासहरू राम्रो कुराहरू छ, त्यो हो त्यो कुरो पहिचान गर्नु गरिसक्यो। अनि दोस्रोमा चाहिँ त्यो मलाई अहिले जीवन दिने जीवनका ती ऊर्जाहरू, ती शक्तिहरू पहिचान भएपछि अब त्यसको आधारमा अबको पाँच वर्षमा यही शक्तिको आधारमा पाँच वर्षमा म कहाँ पुग्न सक्छ, म मेरो परिवार, मेरो काम, मेरो क्वालिटी क्वान्टिटी पाँच वर्षमा अथवा दस वर्षमा अथवा बिस वर्षमा कहाँ पुग्न सक्छ, परिकल्पना तयार गर्नु हो। अनि परिकल्पना पनि तयार गरिसके पछाडि अब कसरी गर्ने त त्यो पुरा, नभए सपना जस्तो हुन्छ, सपनाको लागि सपना बनाउनु होइन, यो सपनालाई चाहिँ जिउँदो बनाउने, जीवित बनाउनलाई चाहिँ अब के खालको कार्यक्रम योजना कसरी गर्ने त हो, त्यो एउटा डिजाइन, त्यो एउटा फ्रेम, त्यो एउटा खाग कोर्ने, त्यो कोरिसकेको छ। अनि त्यो कोरिसके पछाडि फेरि त्यसलाई चाहिँ त्यो सुदूर भविष्यमा देखेको परिकल्पनालाई, भविष्यको जिन्दगीलाई वर्तमानमा ल्याउनु पर्यो, त्यसको लागि चाहिँ कार्ययोजना, म भोलिदेखि अब म के गर्छु, के गर्न सक्छु, म कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ त्यसको आउटलाइन गर्ने, कामहरू गर्ने, त्यो कार्ययोजना तर्जुमा गर्ने। यी हामी चारवटा उसमा काम गऱ्यौँ, यो चारवटामा चाहिँ हामी के भन्छौँ भने पहिलो चाहिँ डिस्कभरी भन्छौँ, के हो जीवनको शक्ति, जीवनको ऊर्जा के हो, केले जीवित बनाइरहेको छ, केले जिउँदो बनाएको छ, होइन नकारात्मक पक्ष भन्दा नि केले म जिउँदो बनाएको छ, त्यो कुरो चाहिँ डिस्कभरी गर्ने। डिस्कभरी भनेको चाहिँ अब नेपालीमा बनाउँदाखेरि हामी सोधखोज भन्छौँ, मलाई केले जिउँदो बनाएको छ त्यो कुरो मैले सोध्ने, पत्ता लगाउने, अनुसन्धान गर्ने, खोज्ने, अध्ययन गर्ने, त्यो गरिसकेपछि त्यसको आधारमा अब म भविष्यमा कहाँ पुग्न सक्छ त परिकल्पना, त्यो सो के अरे अघि चाहिँ सोधखोज भन्यो, खोज्यो, अब चाहिँ सपना देख्ने अथवा मेरो भविष्य देख्ने अथवा भविष्यको दृश्य देख्ने, अब म कहाँ पुग्न सक्छ त भनेर त्यो चाहिँ सपना देख्ने भयो। सोधखोज गऱ्यौँ, सपना देख्यौँ, सपना देखिसकेपछि त्यो सपना फेरि सपनैमा बस्ला, राति देखेको सपना जस्तो, त्यसलाई चाहिँ जीवित बनाउने, जिउँदो बनाउने, होइन त्यसलाई ऊर्जाशील बनाउने नको लागि चाहिँ अब एउटा संरचना चाहियो, एउटा संरचना। अघि मैले सोधखोज भने, सपना भने, त्यो सपनालाई पुरा गर्ने एउटा खाका, एउटा फ्रेम, जस्तो मान्छेको ऐन फोटो राख्नलाई पनि एउटा फ्रेममा राख्छ नि, एउटा घर पनि एउटा इन्जिनियरले एउटा एकैचोटि घर दिँदैन, कागजमा न घर बनाउँछ नि, होइन एउटा फ्रेम, एउटा खाका, एउटा संरचना, त्यो भइसके पछाडि त्यो संरचनालाई चाहिँ अब कार्यान्वयन गर्दाखेरि चाहिँ डेलिभरी अब सञ्चालन गर्नु पऱ्यो नि। अबदेखि म के गर्छु, चारवटा स अथवा चारवटा डे भन्छ हामी, डिस्कभरी, ड्रिम, डिजाइन, डेलिभरी अथवा डेस्टिनी, नेपालमा भन्दाखेरि सोधखोज, सपना, संरचना र सञ्चालन भनेर भन्छौँ, चारवटा स सजिलोको लागि चारवटा स भनेर भनेको। आज देशमा विभिन्न खालका राजनीतिक पार्टीहरू छन्, विभिन्न खालका सामाजिक सङ्घ संस्थाहरू छन्, त्यस्तै गरी निजामती, प्रहरी, प्राध्यापक, शिक्षक, सेना, सबै बिहानदेखि साँझसम्म अनवरत आफ्नो सेवामा छौँ भन्ने सबैलाई लागेको छ। र पनि हामी सबैले चाहे जस्तो देश, हामी सबैले चाहे जस्तो समाज किन बन्न सकिरहेको छैन, यो हुटुहुटीले गर्दा म एउटा पेसामा आबद्ध हुँदाहुँदै पनि जसरी म गाउँमा समाजमा बचेको समय त्यही हुटुहुटीलाई पुरा गर्नका निमित्त खर्च गरिरहेको थिएँ, अझ त्यसलाई कसरी परिमार्जित गर्न सकिन्छ, अझ कसरी त्यसलाई समय सापेक्ष बनाउन सकिन्छ, अहिले एप्रिसिएटिभ इन्क्वायरीको सन्दर्भमा देश विदेशमा के कस्ता नयाँ सिद्धान्तहरू प्रतिपादन भएका छन् र भोलिका दिनमा सबैहरू हाँस सबै मानिसहरू हाँस्ने, स्वदेशमै रमाउने,
र सबैले आफ्नो गन्तव्य चुम्नका लागि बाटाहरू सबैका लागि खुला हुन् भन्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने सन्दर्भमा थिएँ र समयले साथ दियो। आज म यो प्रशिक्षण लिने लायक भएँ लिएँ र मलाई एक खालको ऊर्जा मिलेको छ। जुन सोचका साथ आएको थिएँ त्योभन्दा पनि बढी उपलब्धि हासिल गरेको जस्तो लाग्छ। र यस प्रशिक्षणको सिद्धान्त सिकाइ त आफ्नो ठाउँमा छँदै थियो तर विभिन्न खालका सामाजिक आर्थिक बौद्धिक हरेक खालको पृष्ठभूमि बोकेका विभिन्न क्षेत्रका ती अत्यन्तै क्षमतावान साथीहरूको बिचमा अन्तर्क्रियात्मक किसिमले जुन खालको अभिमुखीकरण गर्ने अवसर पाइयो यसले त झन् व्यावहारिक ज्ञानको पो विकास भयो। र कबमा फर्केर आफ्नो गाउँ जाउँ समाजमा व्याप्त सबै खाले विसङ्गति विकृतिका विरुद्ध चेतनागत हिसाबले उहाँहरूलाई उहाँहरूको ज्ञानको स्तरलाई बढाउन सकियोस् ताकि सोचकै कारण सकारात्मक सोचकै कारण हामी हाम्रा बाधाहरू हाम्रा गाँठाहरू अझ ठुलो भएका हुन् कि भन्ने भ्रमलाई चिर्न पाइयोस् भनेर म खुसी छु उत्साहित छु। यो प्रशिक्षण खास गरी समाजमा रहेका विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरू जो चाहिँ प्रशिक्षकका रूपमा काम गरिरहेका थिए उनीहरूका लागि सञ्चालन भएको तालिम हो। यहाँ बसेका हामी सबै जति पनि छौँ हामी चाहिँ विगतमा कुनै न कुनै क्षेत्रमा बसेर विभिन्न समुदायका लागि आफ्नो आफ्नो क्षेत्रबाट प्रशिक्षण दिइरहेका प्रशिक्षकहरू नै हौँ। यो चाहिँ टट हो। त्यसैले अब यो तालिम किन यति धेरै प्रभावकारी छ किन हामी यो तालिममा सहभागी भयौँ भन्ने हिसाबको जुन कुरा गर्दाखेरि खासमा हाम्रो समाजमा अहिले पनि एकजना व्यक्ति संस्था परिवार हाम्रो समाज सबै हामी कसरी गइरहेका छौँ भने नकारात्मक दृष्टिकोणबाट हाम्रो जीवन नै अहिले नकारात्मक दृष्टिकोणबाट सञ्चालन भइरहेको छ। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ हाम्रो देशमा हरेक वर्ष महिला हिंसा विरुद्धको 16 दिने अभियान भनेर एउटा अभियान सञ्चालन हुन्छ। अब त्यो अभियानलाई हामीले महिला समानताको 16 दिने अभियान भनेर सञ्चालन गरिनु पर्थ्यो मेरो विचार है। अब किनभने हिंसा विरुद्धको भने के हामीले त्यसको अर्थ के लाग्छ हामी अहिले अझ पनि हिंसालाई प्रशय दिइरहेका छौँ होइन। अनि हामी के गर्छौँ भने घरमा छोराछोरीलाई यस्तो चिज नगर है भनेर थर्काउँछौँ क्या पहिला ए तैँले चाहिँ यस्तो गर्न मिल्छ तैँले चाहिँ एसएलसीमा यति थोरै अङ्क ल्याउने भन्छौँ अनि पछि गएर तैँले चाहिँ फलानुभन्दा धेरै अङ्क ल्याउनुपर्छ है त राम्रो चिनिनुपर्छ भनेर भन्छौँ। साइकोलोजी के बनिदिन्छ भने हाम्रो चाहिँ मान्छे पहिले नेगेटिभ नकारात्मकतिर गइसकेको हुन्छ त्यसकारण चाहिँ मान्छेलाई सम्झाउने हामीले नीति बनाउने हाम्रा विभिन्न कामहरू कार्यान्वयन गर्ने भनेकै पोजिटिभ पाटोबाट हो। यो तालिमले पनि त्यो खालको निर्देशन गर्छ। हाम्रो समाजमा हाम्रो घरमा हामी व्यक्तिमा त्यो हरेक कुरा लागू हुन्छ। त्यसैले हामी यो तालिममा जे सिक्यौँ जे सिक्दैछौँ प्रशिक्षकहरू अब यहाँबाट गएर आफ्नो आफ्नो क्षेत्रमा रहेर समाजमा जुन जुन सेक्टरका समुदाय वा व्यक्तिहरू छन् उनीहरूलाई यो प्रशिक्षण दिन सक्यौँ र सारा हाम्रो देश नेपालका मान्छेहरू यो खालको प्रशिक्षणबाट प्रशिक्षित भयो भने तपाईँ एउटा कल्पना गर्नुहोस् कि अबको यति वर्षपछि हाम्रो गाउँदेखि हाम्रो ओडादेखि हाम्रो गाउँपालिका नगरपालिकादेखि हाम्रो चाहिँ केन्द्रीय सरकारसम्म चाहिँ एकैचोटि चमत्कार भएर परिवर्तन आउन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यो खालको तालिम चाहिँ यो हो। नकारात्मकको सम्बन्धी यो तालिम चाहिँ एकदमै जीवन उपयोगी व्यक्तिगत रूपमा भन्दाखेरि एउटा जीवनलाई परिवर्तन गर्न सक्ने खालको जीवन व्यक्तिगत रूपमा जोड्दाखेरि र अर्को भनेको समाज रूपान्तरणका लागि एउटा राम्रो साँचो हुनसक्छ जस्तो लाग्छ मैले यो लिइसके पछाडि। यसका फरक विगतमा हामीले जसरी समस्याहरूले हरूलाई केलाउँदै हामी बिच भएका जति पनि कमी कमजोरीहरू छन् त्यो केलाएर चाहिँ हामी विकास समृद्धिका कुराहरू गर्थ्यौँ जताततै के कुराको कमी कमजोरी छ हामी कता चुकेका छौँ यसको ठ्याक्क त्यसको विपरीत यो सकारात्मक सोचले एप्रिसिएटिभ इन्क्वायरीले प्रयोग गर्ने विधि जुन सबल पक्षहरू जीवनका सबल पक्षहरू कुनै पनि संस्थाका सबल पक्षहरू र एउटा राष्ट्रकै रूपमा हेर्ने हो भने हाम्रा भनौँ न अब अपर्चु के अरे हाम्रा सम्भावनाहरू विगतमा भएका हाम्रा राम्रा सिकाइहरू र भोलिको भविष्य केन्द्रित भनौँ न हामी भोलि कहाँ पुग्न सक्छ हाम्रो देश हाम्रो बाजुरो हाम्रो बुढनन्दा मेरो व्यक्तिगत जीवन कहाँ पुग्न सक्छ भनेर एउटा सपना देख्न सिकाएको छ यसले। जो मान्छेले व्यक्तिले सपना देख्न सक्छ होइन जसले चाहिँ एउटा
इमेजिनेसन एउटा भनौं न एउटा इमेजिन गर्न सक्छ उले नै साकार गर्न सक्छ भन्ने एउटा सकारात्मक हौसला यो ट्रेनिङले दिएको छ। यसका विधिहरू यसले पाएको सिकाइहरू पक्कै पनि जीवन रूपान्तरणमा समाज रूपान्तरणमा र हामी जुन देशभरि रुमलिरहेका छौँ समस्याहरूका बिच आलोचनाहरूका बिच होइन गाली गलोचका बिच हामी जसरी सम्पूर्ण राष्ट्र हामी समाज नै रुमलिरहेको छ त्यसलाई माथि उठाउनका लागि एउटा सकारात्मक समाज निर्माण गर्न यसले बाटो देखाउँछ जस्तो लाग्छ। समाजका सबल पक्षहरू राम्रा पक्षहरूलाई केलाएर भविष्य केन्द्रित भएर सामाजिक आर्थिक रूपान्तरणका लागि यसको उपयोगले एउटा रूपान्तरणमा फड्को मार्छ जस्तो लाग्छ। यो तालिम कार्यक्रम चाहिँ हामीलाई मात्रै नभएर हाम्रो देशका एकदमै उच्च स्तरमा रहेका व्यक्तित्वहरूलाई पनि जरुरी छ जस्तो मैले महसुस गरेको छु। यसले चाहिँ प्रशंसनीय खोज दृष्टिकोणबाट चाहिँ हरेक क्षेत्रमा हामीले प्रयोग गर्ने हो भनेदेखि चाहिँ साँच्चैकै हाम्रो देशको समृद्धिमा चाहिँ एकदमै सहयोग पुग्ने थियो। र यो कुरालाई चाहिँ मैले आफ्नो व्यवहारमा र समाजमा लैजानको लागि चाहिँ पहिला त मेरो आफ्नै जानी नजानी अहिलेसम्म सकारात्मक सोचबाट नै काम गरिरहेको थिएँ र आगामी दिनमा पनि सर्वप्रथम त म आफूमै परिवर्तन गर्नेछु, दोस्रो रूपमा मेरो परिवार समाजमा लागु गर्नेछु र यो चाहिँ स्थानीयकरण गर्नको लागि चाहिँ म जुन जुन ठाउँमा मेरो कार्यक्षेत्रमा जान्छु जहाँ जहाँ म काम गर्न जान्छु मेरो अभियानमा जान्छु त्यहाँ त्यहाँ चाहिँ मैले सकारात्मक तरिकाबाट जुनसुकै कुराको अध्ययन गर्नु पऱ्यो योजनाहरूको अध्ययन गर्नु पऱ्यो अथवा जुनसुकै गाउँपालिका नगरपालिका कुनै पनि योजनाको अथवा सङ्घ संस्था होइन विभिन्न ठाउँको चाहिँ हामीले अध्ययन अनुसन्धान गर्नु पऱ्यो भने त्यो क्षेत्रमा चाहिँ सकारात्मक तरिकाबाट त्यहाँका महत्त्वपूर्ण बलिया सबल पक्षहरू के छन् त्यसलाई अझ प्रभावकारी र निरन्तर बनाउनको लागि के गर्न सकिन्छ र त्यो कसरी भयो र हामी अगाडि बढ्न भविष्यमा चाहिँ हामीले कसरी अझ राम्रो नतिजा हासिल गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ मैले मुख्य रूपमा चाहिँ यसलाई लिएर जान्छु। अब यो तालिम आफैमा सकारात्मक खोजको तालिम हो र यो सकारात्मक खोजको तालिमले मलाई एउटा सकारात्मक त म पहिलेदेखि अलिकति सकारात्मक सोच राख्ने मान्छे चाहिँ हुँ तर यसले मलाई अझै धार लगाउने काम चाहिँ गरेको छ र समाज परिवर्तनको कुरा गर्दा सकारात्मक सोचको कुरा पहिले आफूबाट सुरु गर्ने मेरो मबाट सुरु गर्ने त्यसपछि मेरो परिवारमा चाहिँ सुरु गर्नलाई उहाँलाई प्रेरित गर्ने र त्यो परिवारले एउटा सिङ्गो एउटा मेरो समाजलाई गाउँलाई चाहिँ प्रेरित गर्छ र त्यसरी चाहिँ समग्र समाज र देशलाई चाहिँ सकारात्मक सोचको माध्यमबाट एउटा समृद्ध खुसी चाहिँ घर व्यक्ति समाज र देश चाहिँ बनाउन सकिन्छ भन्ने यसको मुख्य सन्देश चाहिँ मैले त्यसरी चाहिँ बुझेको छु। यो वास्तवमा हाम्रो जीवन पद्धतिलाई राम्रो बनाउन र सुखी र खुसी बनाउनको लागि यो सकारात्मक सोच अत्यन्तै आवश्यक छ। अब इरिप्सले हुन त कुनै पनि व्यक्ति या कुनै पनि संस्था या कुनै पनि प्रोग्रामहरू या बिजनेसहरू सफल हुनुको पछाडि सकारात्मक सोच नै आवश्यक छ र जबसम्म सकारात्मक सोचको तरिकाले यसलाई हेरिन्न तबसम्म त्यस त्यो अनुसार खोज गरिन्न तबसम्म मान्छे सफल हुँदैन। तर इरिप्सले के गर्यो भने त्यही कुरालाई अलि व्यवस्थित तरिकाले चार दिनसम्म कसरी लैजाने त प्लानिङलाई पनि कसरी सकारात्मक सोचमा ढाल्ने हाम्रो जीवन पद्धतिलाई पनि कसरी सकारात्मक सोचमा ढाल्ने अनि त्यसको खोज कसरी गर्ने त भन्ने बेला हामी भन्छौँ होइन तर गर्ने बेला हामी अर्कै किसिमले गरिरहन्छौँ। जस्तो उदाहरणको लागि हामी आफ्नो कथा भन्नु पऱ्यो भने मैले यति यति दुःख गरेर आएँ भन्छौँ जहिले पनि हामी नेगेटिभबाट सुरु गर्छौँ तर मैले मेरो स्ट्रेन्थ यो थियो यो सबल पक्षले गर्दा म सक्सेस भएको आज यहाँसम्म आइपुगेँ भनेर हामी भन्दैनौँ किनभने प्रायः हामी दुःखको कुरा बढी गर्छौँ र सुखको कुरा कम गर्छौँ। त्यस दुःखको कुरा होइन अब हामी अब हाम्रो सबल पक्षलाई हामी पहिचान गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा यो यसको जेस्ट यसको सारांश यही हो भन्ने लाग्छ मलाई। प्रशंसनीय खोज विधिले राजनैतिक पार्टीहरू सबै प्रकारका संस्थाहरू विद्यालय कलेज सहकारी ब्याङ्क अस्पताल गैर सरकारी संस्थाहरू आदिमा अन्तर्निहित क्षमताको प्रस्फुटन गराई असाधारण परिणाम प्राप्त गर्ने दिशा निर्देश गराउँछ। संस्थाहरूमा सहकार्य र सकारात्मक वातावरणको निर्माण गराउँदछ। संस्थामा कार्यरत कर्मचारीहरू तथा सदस्यहरूमा नयाँ जोश जाँगर उत्साह र उमङ्ग जगाउँछ। त्यसैले यसको अनुसरण गर्नु अहिलेको टटकारो आवश्यकता हो। इस्टर्न रिसर्च इन्स्टिच्युट अफ पोजिटिभ साइन्स अर्थात् इरिप्सले सकारात्मक सोच अभिवृद्धि गर्ने र समाजको सकारात्मक रूपान्तरण गर्ने तालिम कार्यक्रमहरू नियमित रूपमा आयोजना गर्ने गर्दछ।